interview in the news. अध्यक्षज्यू इमेज समाचारमा स्वागत छ। धन्यवाद। अब सार्वजनिक खरीद नियमावलीमा यहाँहरूले असन्तुष्टि जनाउनु भयो, के विषयमा असन्तुष्टि हो अलिकति प्रश्न पारिदिनुस् न। हामीले सार्वजनिक खरीद ऐन नियमावली सबै चाहिँ समय सापेक्ष त्यसलाई परिमार्जन गर्नुपर्छ र सार्वजनिक खरीद ऐन यो चाहिँ पूर्वाधार मैत्री बन्नुपर्छ र अहिले यो सार्वजनिक खरीद ऐन र नियमावलीको कारणले गर्दाखेरि मुलुकभरि निर्माण कार्यहरू अस्तव्यस्त छन्। समयमै म्याथप नहुने, समयमै भेरिएसन अर्डरहरू स्वीकृत नहुने र बजेटको अभाव, जुन ठाउँमा चाहिँ बजेट छ त्यहाँ काम नहुने, जुन ठाउँमा काम भइरहेछ त्यहाँ बजेट नहुने, विविध कारणले गर्दाखेरि सार्वजनिक खरिद ऐन नियमावलीहरू सुधार गरेर यसलाई सार्वजनिक खरिद ऐन नियमावली सुधार गरेर पूर्वाधार निर्माण मैत्री बनाइनुपर्छ भनेर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पटक पटक हामीले आग्रह गऱ्यौँ, ध्यान आकर्षण गरायौँ र सम्मान्य प्रधानमन्त्रीज्यूबाट पनि यो सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन गर्नुभयो र उहाँले यो सबै सार्वजनिक खरिदलाई चाहिँ म्याथप गर्ने प्रतिबद्धता जनाएअनुसार आठौँ संशोधनमा पनि हामीले यसो हेर्दाखेरि आठौँ संशोधनबाट सार्वजनिक खरिद नियमावलीको आठौँ संशोधनबाट म्याथप चाहिँ हुने स्पष्ट देखेका थियौँ। तर पनि विकास मन्त्रालयका अधिकारीहरूले त्यहाँ स्पष्टसँगले यो सार्वजनिक खरिद नियमावलीको आठौँ संशोधनले म्याथपको विषयमा हर्जाना नलागिकन म्याथप गर्ने भन्ने कुरा उल्लेख नभएको र यसरी यो एउटा अधिकारीलाई स्वाभाविकै अधिकार प्रयोग गर्न दिने अवसर भएको हुँदाखेरि त्यस्तै प्रकृतिको काममा कसैको म्याथप हुने, कुनै अधिकारीलाई त्यो म्याथप गर्न मिल्ने लाग्ने र कसैलाई नलाग्ने हुँदाखेरि यहाँ के भयो भन्दाखेरि अधिकांश कामहरूको म्याथप हुन सकेको छैन र हामीले पटक पटक नेपाल सरकारलाई यो समयमा म्याथप गरिदिनु पर्यो र जसले गर्दा हामीले चाँडोभन्दा चाँडो निर्माण क्षेत्रमा गएर काम गर्न पाउनु पर्यो भनेर हामीले धेरै पटक हामीले आग्रह गऱ्यौँ र नेपाल सरकारले रविजी अब जस्तो कि तपाईँहरूले समयमै सकाउँछु भनेर एउटा समय सीमा तोक्नुहुन्छ हरेक कामको, अब त्यो समयमा त सकिन्न, फेरि म्याथ थप्नुहुन्छ, पटक पटक म्याथ थपेको थपै गर्ने हो र भने होइन। कृष्णजी, खासमा कुरा के हो भन्दाखेरि निर्माण कम्पनीले आफूले गरेको काम सकेसम्म चाँडो सकाउँदाखेरि ऊ त्यसबाट लाभान्वित हुन्छ। यदि कुनै निर्माण कम्पनीले समयमा काम सम्पन्न गर्न सकेन भने उसको लागत झनै बढेर जाने हुन्छ। त्यसैले कुनै पनि निर्माण कम्पनीले आफ्नो कामलाई लम्ब्याउन खोज्दैन। तर नेपालको परिवेश यस्तो छ कि हामीले चाहँदा चाहँदै पनि निर्माण कार्यहरू सम्पन्न गर्न सक्दैनौँ। तपाईँले नेपाली निर्माण कम्पनीको मात्र कुरा नगर्नुहोस्, अधिकांश निर्माण कार्यहरू चाहे त्यो नेपाली होस्, चाहे विदेशी होस्, चाहे भारतीय होस्, चाहे चाइनिज होस्, चाहे युरोपियन होस्, कसैले पनि कामलाई समयमा सम्पन्न गर्न सक्दैन। किन भन्दाखेरि यहाँका ऐन कानुन नियमहरू यति जटिल छन् कि कसैले पनि चाहेर काम समयमा सम्पन्न गर्न सक्दैन। एउटा म्याथपको प्रक्रिया अगाडि बढाउन जाँदाखेरि सम्बन्धित इन्जिनियर, त्यसपछि डी, त्यसपछि विभागीय प्रमुख, त्यसपछि सचिवजी, यति तहसम्म पुग्दाखेरि यो म्याथप गर्नलाई नै जति समय अवधि काम गर्ने लाग्ने हो त्यति नै म्याथपको लागि लागिरहेको उदाहरणहरू छ। म तपाईँलाई स्पष्टसँग के भन्छु भने रविजी, अब यदि म्याथ थप्नै पर्ने भए यति समयमा हामीले निर्माण कार्य सम्पन्न गर्छु भनेर किन चाहिँ समय तोक्नुहुन्छ त किन म्याथ किन थप्नु पर्यो त, त्यही समयमा सकाउनु परेन? अब म्याथ थप गर्नुपर्ने विविध कारण हुन्छ। सबभन्दा पहिलो कारण त निर्माण कार्य गराउने कार्यालयले आफूले गर्नुपर्ने काम र आफ्नो जिम्मेवारीहरू वहन नगर्दाखेरि र टेन्डर निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू समयमा नगर्दाखेरि र आफ्नो जिम्मेवारी बोध नभएको र यसरी उहाँहरू गैर जिम्मेवार हुँदा पनि उहाँहरूलाई कुनै कारवाही नहुने प्रक्रियाले गर्दाखेरि समयमा काम सम्पन्न हुँदैन। एउटा काम 2 वर्षको समयावधि दिइएको छ र त्यो 20 करोडको काम छ र त्यसमा वार्षिक 2-3 करोड बजेट विनियोजन हुन्छ भने त्यो काम स्वतः 5-7 वर्ष लाग्छ। त्यसैले यहाँ परम्परा नै बनिसकेको थियो। हिजोको दिनमा कुनै पनि निर्माण कार्य टेन्डर हुन्थ्यो, टेन्डर भएको बेलामा 20 करोडको काममा 1.5-2 करोड बजेट हुने, त्यसपछि आगामी सालमा अर्को 2-4 करोड थपिने गर्दा यावत हिसाबले
त्यो कामलाई त्यो बजेटको कारणले पनि अधिकांश कामहरू लम्बिएर जान्थ्यो र हाम्रो एउटा परम्परा नै के बसिसकेको थियो भन्दाखेरि हामीले जति बजेट छ त्यो अनुसार काम गर्दै जाने र हिजोको दिनमा सम्पूर्णको ध्यान यो निर्माण कार्य पूर्वाधार निर्माणमा भन्दा पनि अर्को राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सबैको ध्यान त्यसमा थियो अहिले राजनीतिक अस्थिरताबाट मुलुक राजनीतिबाट निकास पाइसकेको छ र सम्पूर्णको ध्यान चाहिँ अहिले पूर्वाधार निर्माणमा छ यो हुनु हाम्रो लागि सुखद पक्ष पनि हो यसबाट पक्कै पनि निकास आउनेछ र मुलुकमा पूर्वाधार मैत्री ऐन कानुनहरू आउनेछ र आगामी दिनमा यो भइरहेको ढिलासुस्तीहरूलाई सच्याउँदै गएर यो कामलाई चाहिँ समयमा सम्पन्न हुने अवस्थाहरू सृजना हुन्छ जस्तो मलाई लाग्छ अध्यक्षज्यू जस्तो यहाँहरूले टेन्डर हात पार्नुहुन्छ त्यसपछि पहिलो किस्ता लिएपछि अब ठेकेदार खोज्नको लागि जनता भौतारिनुपर्छ अहिले देखिरहनु भयो होला जनताहरू ठेकेदारको फोटो गाडीमा सडकमा भित्तामा टाँस्दै हिँडिरहेको अवस्था स्थिति छ र जनताले दुःख पाइरहेका छन् तपाईँहरूले भोलिदेखि आन्दोलन गर्दै गर्दै हुनुहुन्छ यो तपाईँहरूको दादागिरी होइन अब तपाईँहरूले हामीलाई चाहिँ अहिले सबैतिरबाट निर्माण उद्योगसँग सबैतिरबाट चाहिँ निर्माण उद्योगलाई प्रहार भइरहेछ एकातिर आम जनताले समयमा निर्माण कार्यहरू नपाएको कारणले उहाँहरू आक्रोशित हुनुहुन्छ उहाँहरूलाई के कति कारणले गर्दाखेरि काम समयमा सम्पन्न हुन सकेन भन्ने कुरा सम्पन्न हुन सकेन भन्ने कुरा भन्दा पनि त्यो निर्माण कार्य समयमा सम्पन्न भए हुन सकेन र यो निर्माण कार्य चाहिँ निर्माण कम्पनीले लामो समय लगायो भन्ने आक्रोश हो तर वास्तविकता त्यो निर्माण कार्यलाई सम्पन्न गर्ने वातावरण बनेको छैन अहिले कतिपय ठाउँमा निर्माण कम्पनीहरूको पनि कमी कमजोरीहरू रहला मैले सबै निर्माण कम्पनीहरूले राम्रो काम गरेका छ सबैजना इमान्दार छ म भन्दिनँ तर अहिले निर्माणको क्षेत्रमा हरेकतिरबाट चाहिँ अहिले वातावरण नबनेको कारणले गर्दा समयमा कामहरू सम्पन्न हुन सकेका छैन एकातिर मुलुकमा सरकारको एउटा निकायले नदीजन्य पदार्थहरूलाई निषेध गरेको अवस्था रहन्छ अब समयमै काम सकेन भनेर सरकार भन्छन् तपाईँहरू भन्नुहुन्छ बजेट निकासा भएन समयमै भन्नुहुन्छ अब यसरी समस्या समाधान होला कि जनता सधैँ मारमै परिरहने यो अलपत्र परिरहने निर्माण सम्पन्न नगरिकन यो मलाई पनि म पनि साह्रै दुःखको साथ भन्दैछु कि आम जनताले पाउनुपर्ने पूर्वाधार निर्माण समयमा पाउनुपर्छ र त्यो पाउने वातावरण सरकारले बनाउनुपर्छ म के भन्दैछु भने खालि बजेटको मात्र कुरा होइन कुनै पनि नियम कुनै पनि अब म्याथ थपको लागि पनि एउटा दुई वर्षको प्रोजेक्टलाई दुई वर्षदेखि नै म्याथ थपको लागि अल्झिरहेको धेरैवटा प्रोजेक्ट छ र कतिवटा प्रोजेक्टमा चाहिँ बजेट अभावले गर्दा काम भएको छैन हिजोको दिनमा विविध कारणले गर्दाखेरि कामहरू समयमा सम्पन्न हुन सकेन नेपाली निर्माण कम्पनीको मात्र होइन कि हरेक निर्माणका कामहरू समयमा सम्पन्न हुन सकेन हिजोको बेलामा भूकम्पले गर्दाखेरि हामीले केही समय काम गर्न पाएनौँ त्यसपछि नाकाबन्दीले गर्दाखेरि केही समय काम गर्न पाएनौँ तर त्यही बेलादेखि नै हाम्रो म्याथ थपहरू भएको छैन त्यही बेलादेखि नै हाम्रो गर्नुपर्ने जस्तो कि अध्यक्षज्यू यहाँले पटक पटक म्याथ थपको कुरा गरिरहनु भएको छ म्याथ थपेर पनि थपेको समयमा पनि निर्माण कार्य सम्पन्न नहुने कारणले पनि म्याथ थप नगरेको हो कि सरकारको तर्फबाट म्याथ थप गरेको समयमा पनि निर्माण कार्य सम्पन्न नभएकै कारण यसमा अल्झिनु भएको हो कि अन्तमा भनिदिनुहोस् न सरकारको तर्फबाट यहाँहरूले के खोज्नु भएको हो खासमा हामीले के खोजेका छौँ भन्दाखेरि कुनै पनि कामलाई समयमा निर्णय गर्नु पर्यो म तपाईँलाई एउटा उदाहरण के दिन्छु भन्दाखेरि अहिले काठमाडौँमा भएका विस्तारित सडकहरू 2071 सालमा सम्झौता भएको थियो र हामीसँग 22 मिटरको सडक बनाउने सम्झौता भएको थियो र हामीले त्यो काम गर्न पाएनौँ किन गर्न पाएनौँ भन्दा राइट अफ वेको जग्गाहरू सम्बन्धित अधिकारीहरूले खाली गराउन सकेन र त्यसैको लागि हामीले 5-5 वर्षसम्म बितायौँ अहिले आएर 76 सालमा आएर के निर्णय भयो भन्दाखेरि जहाँ जहाँ जति जमिन एभाइलेबल छ त्यतिमै पिच गर्ने त्यही भएर अहिले कामहरू भइरहेको छ यो निर्णय चाहिँ 71 सालमै भएको भए जनताले पनि दुःख पाउँदैन थियो र हामी पनि त्यति आलोचित हुनु पर्दैन थियो तर समयमा निर्णय गर्ने जुन बानी नभएको अथवा समयमा निर्णय गर्ने अधिकार नभएको र जनता सडकमा आएपछि मात्रै निर्णय गर्ने परिपाटीले गर्दाखेरि अब जनता सडकमै आएकै कारण आन्दोलनको कार्यक्रम अगाडि सार्नु भएको हो कि अहिले हामीले आन्दोलन गर्नुको कारण चाहिँ के हो भन्दाखेरि
हामीले यो जेठ 16 देखिन अहिले मंगसिर सम्म मंगसिरको 4 गते सम्म हामीले कुरेर बस्यौं सरकारले चाँडो भन्दा चाँडो खरीद ऐन ल्याउनेछ र यसको निकास दिनेछ भनेर अहिले हामीले काम गर्ने समयमा पनि यो खरीद ऐन संशोधनमा पनि आएन र सरकारले हामीसँग खरीद ऐन संशोधन गर्दाखेरि हामीसँग सहकार्य गर्छौं र हामीसँग छलफल गर्छौं र निर्माण उद्योग मैत्री खरीद ऐन ल्याउँछौं र नियमले पनि परिवर्तन गर्छौं र तपाईहरुलाई काम गर्ने वातावरण बनाइदिन्छौं भनेर जुन भन्नु भएको थियो त्यो अनुसार सरकार अगाडि नबढेको भएर सरकारलाई घचघचाउन गर्न घचघचाउनको लागि र खबरदारी गर्नको लागि र सार्वजनिक खरीद ऐन चाँडो भन्दा चाँडो संशोधन गर्नको लागि सार्वजनिक खरीद नियमावली संशोधन गर्नको लागि र पूर्वाधार मैत्री निर्माण ऐन ल्याउनको लागि हामी सार्वजनिक खरीद ऐन ल्याउनको लागि अहिले हामी आन्दोलित छौँ धन्यवाद अध्यक्षजी र हामीले भोलि 3 बजे पत्रकार सम्मेलन गर्दैछौँ र त्यसपछि हामीले आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गर्छौँ र तपाईहरुलाई पनि म नेपाल निर्माण व्यवसाय महासङ्घमा भोलि 3 बजे आमन्त्रण गर्छु र सबै मिडिया कर्मीलाई पनि आमन्त्रण गर्दछु र भोलि हामीले आफ्नो कार्यक्रमहरू प्रकाशित गर्नेछौँ धन्यवाद छ यहाँलाई इन्टरभ्यु इन द न्यूज